Hello and namaste my friends, welcome back to my channel. So guys, आज चाहिँ म कलेज जाँदैछु है। आज प्रोजेक्ट वर्कको मेरो डिफेन्स बाँकी छ है। मेरो ग्रुपकै बाँकी छ भनौँ न, अरूको पनि बाँकी छ, कतिको बाँकी छ, कतिले चाहिँ बुझाए पनि। यो फाइनलमा प्रोजेक्ट वर्क हुन्छ क्या। फाइनलमा मेरो फाइनल एक्जाम दिएर बसेको फाइनलको रिजल्ट पनि आउन बाँकी छ। अनि यो डिफेन्स गर्नुपर्छ क्या, हामी 7 सेमदेखि नै गर्नुपर्ने हुन्छ। अनि यो लास्टमा बुझाउनु पर्ने हुन्छ गरेर, अनि त्यही हो गरियो। अब जस्ट बुझाउन बाँकी छ, अलिअलि जस्ट त्यो करेक्सन गर्नु पनि बाँकी छ। त्यही अब त्यही करेक्सन गर्ने भनेर जान लागेको कलेज चाहिँ मैले चाहिँ होप इन्टरनेसनल कलेज पढेको हो साथीहरू है। मैले अगाडिको भ्लगमा पनि देखाएको छु कलेजलाई। प्र्याक्टिकलको चाहिँ एउटा भ्लग बनाएको थिएँ होइन, पाटन कलेज गएको। त्यो चाहिँ त्यति मैले गरेको छैन, किनभने ठ्याक्क त्यो स्टडी गर्दाखेरि नै ठ्याक्क मेरो त्यो कलेज चाहिँ गएकै छैन त्यस्तो। किनभने ठ्याक्क लास्ट इन्डिङ आएको थियो नि त, ठ्याक्क सक्यो पनि। अनि लकडाउन यस्तैले गर्दा घरमै बसेर अनलाइन एक्जाम दिएँ। 7 सेमको अनलाइन एक्जाम दिएँ, 8 सेमको बेला चाहिँ एक्जाम दिएको थियो। त्यति बेला मैले क्वालिटी क्यामेरा लिइसकेको पनि थिइनँ है। त्यति बेला मैले मोबाइलबाटै गरेको थिएँ क्या। म यो हिरो 5 यो सेसन हो है, हिरो 5 होइन सेसन हो। उस्तै क्वालिटी उस्तै हुन्छ, तर त्यही हो त्यो हिरो 5 ब्ल्याकमा चाहिँ स्क्रिन हुन्छ, यसमा स्क्रिन हुँदैन है। अरू त एउटै हो सेम, सबै अरू फङ्सनहरू सबै सेमै हुन्छ। त्यो यसमा स्क्रिन चाहिँ हुँदैन, त्यसले गर्दा हल्का ब्याट्री बढी टिक्छ। त्यसको भन्दा हिरो 5 ब्ल्याक भन्दा हिरो 5 सेसनमा ब्याट्री बढी टिक्छ है गाइस। त्यही भएर मैले चाहिँ अनि अलिक यो लिनलाई मन पराएको, किनभने ब्याट्री त हामीलाई चाहिन्छ नि त अलिक बढी। सो गाइस द्याट्स द रिजन। सो गाइस यो मेरो कलेज होप इन्टरनेसनल कलेज। मैले यहीँबाट ब्याचलर गरेको, लास्टको रिजल्ट आउनु बाँकी छ। अहिले हल्का चेन्ज भयो जस्तो लाग्यो र मलाई त। कलेज धेरै पछि छिरेको नै हो है। कलेज मेरो क्लास चाहिँ यतापट्टि छ, यतापट्टि। यो पनि बनेको थिएन, यो पनि बनेछ अहिले। यस्तो बनेछ है। यहाँ पहिला टेबल टेनिस थियो, अहिले टेबल टेनिस त रहेछ। नाइस। सो गाइस यति नै हो है। अब यस्तो साथीहरूलाई भेटौँ अनि यहाँ प्रोजेक्टरको हल्का कामहरू बाँकी छ, त्यो गर्छु। सो गाइस सी यू। A few moments later. सो गाइज आइम रिटर्निङ होम है। अब आज डिफेन्स प्रेजेन्टेसनको प्र्याक्टिस गरियो, करेक्सन गरियो है। सो गाइज नेक्स्ट भ्लगमा चाहिँ म डिफेन्स प्रेजेन्टेसन डेको राख्छु है, सर्ट बनाएर राख्छु। सो त्यही हो गाइज। अनि मैले पहिला पनि भनेको थिएँ ड्युटीले गर्दाखेरि भ्लग अलि रेगुलर अपलोड गर्न पाएको छैन भनेर है। सो गाइज त्यही हो, म इन्टर्नसिप गरिरहेको छु होइन। मैले फार्मेसी पढेको हो गाइज। सो उता इन्टर्नसिप गर्नुपर्छ, त्यही इन्टर्नसिप गरिरहेको छु। अनि यो अब आफ्नो प्रोजेक्ट वर्कको पनि मैले गरेर आएको थिएँ है डिफेन्सको लागि। डिफेन्स प्रेजेन्टेसन हामीले बुझाउनु पर्ने हुन्छ है। अब अहिलेसम्म हामीले के पढ्यौँ, के बुझ्यौँ होइन, त्यो सबैलाई एक एकवटा टपिक हुन्छ। त्यही टपिकमा हामीले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। एक्सटर्नल पनि आउनुहुन्छ है गाइस। सो अब यो अलिक सिरियस टाइपै भएर हो, फेरि गरेन भने 1 वर्ष नै लस हुन्छ है। त्यसले गर्दा यसमा लागेको थिएँ। सो अनि भ्लग अलि रेगुलर अपलोड गर्न पाएको थिएन गाइस है। अब धेरैतिर मिलाउँदाखेरि अब टाइम नमिल्ने है, मिलाएर चल्नुपर्छ। त्यही भएर भ्लग ढिला गरेको हो है। केही छैन, अलि अब बिस्तारै अलि चाँडो अपलोड गर्छु अब चाहिँ। अब किनभने अब यो सकिसकेपछि ढुक्क पनि हुन्छ, आनन्द हुन्छ, आफ्नो अनि एउटातिर फोकस राख्न मिल्छ है। सो त्यही हो गाइज, यसै गरी माया साथ सपोर्ट दिँदै गर्नु होला।
किप लभिङ एन्ड सपोर्टिङ लाइक दिस। यत्रो फार्मेसी पढेको होइन, 4 वर्ष यत्रो दुःख गरेको छ, फेरि अब यसलाई पनि छोड्न मिलेन। सबलाई सबतिर कन्टिन्युटी दिँदै गर्नुपर्छ है गाइस, त्यही भएर हो। सो गाइस, keep loving, keep supporting, signing out, yours and only favorite Arunvlogs. Bye bye my friends. If I got